राष्ट्रवादी को प्रजातन्त्रवादी को वामपन्थी होइन हामी सबै देशभक्त भएर एक ठाउँमा उभिन पर्ने आजको आवश्यकता छ आज नबचाए कहिले बचाउने त्यसकारण अब हामी सबै समस्त दाजुभाइहरू जो यो देशलाई केन्द्रमा राखेर राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर जनताको हितमै कसम खाएर शासकहरू जो दिनदहाडै भ्रष्टाचार गरेर बसेका छन् अकुत सम्पत्तिका मालिक भएका छन् र आफूमाथि कुनै किसिमको छानबिन गर्दैनन् खालि एउटा दुईटा भुरा माछा जस्तो खरदार सिपाही पिउन समातेर नाटक गरेर बसेका छन् एमसीसी को पक्षमा साइन गरेपछि पुटिनले भने तिमीहरू अमेरिकी खेमामा जान लागेछौ तिमीहरू नेटो अमेरिकी सैनिक संगठनमा लागेको छौ रुसको सन्धारमा बसेर ल त जाऊ त अमेरिकाको गयो भने तिमीहरूलाई धुलो बनाइदिन्छु भनेर पुटिनले भनेको थियो र अमेरिकाले उचालेको भरमा युक्रेनले के गर्यो त भन्दाखेरि अमेरिकी सैन्य संगठनमा हामी जान्छौँ भनेर लाग्दाखेरि आज के भइरहेछ देख्नुभयो होला रुसले तमादम युक्रेनी सर ध्वस्त पार्दैछ 50 लाख युक्रेनीहरू छिमेकी देशमा शरण लिन बाध्य भइसकेका छन् अमेरिका चुप्पो लागेर बसिरहेको छ युरोप चुप्पो लागेर बसिरहेको छ उचाल्नु उचालिहाल्यो आज रुसले आक्रमण गर्दाखेरि अमेरिका ताली हानेर बसिरहेको छ त्यहाँका जनताहरू विचलित भइरहेका छन् आज त्यही अवस्था नेपालमा क्रिएट गर्न सृजना गर्न अमेरिका चाहिरहेको छ चीनलाई चिड्याएर अनि चीनले यहाँ आक्रमण गरोस् अनि त्यसपछि आएर नेपाली जनताहरू भागेर आज युक्रेनी जनता जस्तै अरू देशमा शरण लिन जाउन् अनि त्यसपछि आएर त्यो देश खाउँला भनेर भारत पनि लागि परेको छ अनि भारतीय जनरलले हिजो मात्रै भन्यो अब हामी नेपाललाई पनि युक्रेन बनाइदिन्छौँ लौ न्यू खोज त हाम्रो भनेर भन्यो हेर्नुहोस् यसले कामबाट आट गर्यो यो भन्ने भारतीय जनरलले भन्दाखेरि देख्यो कि अब भारतीय देख्यो कि अब नेपालको असंलग्न परराष्ट्र नीति छैन अब नेपाल सैन्य संगठनमा लागिसक्यो अब नेपाललाई हामीले जुन बेला पनि सिक्किम बनाउन सक्छौँ भन्ने कुरामा भारत थाहा पाइसक्यो उसले र उसले यो गर्न ऊ अब कुनै पनि बेला भारतले चाहिँ अब नेपाललाई सिक्किम बनाउने योजनाका साथ अगाडि बढिरहेको छ हेर्नुहोस् अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु यो सैनिक संगठनमा गयो भनेर कसरी भन्ने भन्दाखेरि संयुक्त राष्ट्र संघमा युक्रेनमाथि भएको हमलाको विपक्षमा पक्षमा म थाल्ने भन्दा चीन चुप लागेर बस्यो भारत चुप लागेर बस्यो तर यो अमेरिकाले निर्देशन गरे बमोजिम नेपालले चाहिँ अनि विरोध गर्यो ल युक्रेनमा रुसले किन आक्रमण गर्यो भनेर भने मतलब के त भन्दा शक्ति राष्ट्रको खिचातानीमा अमेरिकाको निर्देशनमा नेपाललाई फसाउने काम कसले गरिसक्यो अमेरिकाले गरिसक्यो अहिले अब अमेरिकाको असंलग्न परराष्ट्र नीति नेपालको असंलग्न परराष्ट्र नीति रहेन अमेरिकाले यसलाई ध्वजा पताका बनाइसक्यो अब तेस्रो प्रमाण दिन्छु म पहिलो प्रमाण क्याबिनेटको बैठक बसेर तुरुन्तै निर्णय गरेर चीनलाई खुसी बनाउनु खोज्नु दोस्रो प्रमाण युक्रेनको पक्षमा नेपाललाई असंलग्न परराष्ट्र नीतिको विपरीत गएर युक्रेनको पक्षमा बोल्नु अनि तेस्रो के हो थाहा छ तपाईँहरूलाई 71 ठाउँमा भारतले सीमा मेच्दा चुप लागेर बस्थे हाम्रो लिम्पियाधुरा लिपुलेख र कालापानीको क्षेत्रमा सैनिक राखिराखेको भारत त्यसको विरुद्धमा नबोल्ने नेपालले भर्खरै के भन्यो त भन्दाखेरि नेपालको चीनसँग सीमा विवाद छ यो बारे अनुसन्धान गर्न गृहको टोली गठन गरेको छ हेर्नुहोस् यो भने के हो त भन्दा चीनसँग सिधै न्यू खोज्ने भारतसँग 73 ठाउँ भएको सीमा विवादबारे नबोल्ने चीनसँग हुँदै नभएको सीमा विवादबारे कुरा उठाएर अब अमेरिकाले जसो जसो गर भन्यो त्यसो त्यसै गर्न यो शेरबहादुरको सरकार लागि परेको छ र यसमा प्रचण्ड माधव केपी सब लागि परेका छन् यिनीहरू हाम्रो अगाडि नाटक गरेर देखाउँछन् प्रचण्डले भनेछन्
यदि हामीले एमसीसी पास नगरेको भए हामीलाई हेगमा लगेर झुन्नाउनेहरुको कार्यक्रम थियो त्यही भएर हामीले एमसीसी पास गरेर गर्यौ भनेर प्रचण्डले भनेछ अब हेग होइन अब नेपाली जनताहरुले तिमीहरुलाई झुन्न्याउँछन् अब एक एक गरेर हामी झुन्न्याउँछौ तिमीहरुलाई सुर्खेतबाट बलेको आगो टडेलो अब देशभरि फैलिनेछ हिजो कुवेतमा आसना नेपाली काटिदाखेरि जसरी मैन पावर कम्पनीहरु ध्वस्त भएका थिए अब तिमी कांग्रेस म त तिमी पनि भन्दिन त कांग्रेस त माओवादी त एकीकृत समाजवादीका हेडक्वार्टरहरु मात्रै होइन तिमीहरुको गनी गनी टाउको गिन्ने अब नयाँ राष्ट्रवादी क्रान्तिको यो देशलाई जरुरी छ यदि हामीले यसको टाउको गिन्न सकेनौ भने यदि टाउको गिन्न सकेनौ भने यो देश यो हाम्रा पुर्खाले हाम्रा रगत बनाएर पगाएर बनाएको देश हिजोका ठूला ठूला उतार चढाउमा पनि हामीले हाम्रा स्वतन्त्रता कायम गरेर अघि बढिरहेको देशलाई अहिले यिनीहरूले खत्तम गर्दैछन् त्यसकारण अब एउटा महाक्रान्ति महाराष्ट्रवादी क्रान्तिको आवश्यकता छ यो देशमा त्यसको नेतृत्व गर्नको लागि हामी तयार छौँ आउनुहोस् देशभक्तहरू अब एउटा सबै विचारधारा छोडौँ पद मोह छोडौँ अब हामी देशभक्तिको झण्डा मुनि गोलबद्ध भएर जहाँ जहाँ भेट्छौ त्यहाँ त्यहाँ यी राष्ट्रघातीहरूको टाउको उडाउने काम गरौं हामी अनि मात्रै राष्ट्रवादी आन्दोलनले निकास पाउनेछ म सुरक्षा कर्मीहरूलाई भन्न चाहन्छु तपाईँहरू सुरक्षा कर्मीहरू पछाडि हुनुहुन्छ तपाईँहरूको पनि अब विकल्प छ तपाईँहरूको यी राष्ट्रघाती प्रचण्डे यो राष्ट्रघाती मादे यो राष्ट्रघाती खड्केको पछिमा लगेर तपाईँहरूले हामीलाई गोली हान्नुहुन्छ भने ल हान्नुहोस् हामी तयार छौँ होइन भने अब तपाईँहरूले यिनीहरूलाई गोली हान्ने यिनीहरूलाई 46 सालदेखि यिनीहरूले सत्तामा आएर गरेको भ्रष्टाचार छ तिनीहरूलाई एक एकलाई यिनीहरूको सम्पत्तिको स्रोत खोज होइन भने टुली खेल्न लागेर तिमीहरूलाई गोली हानेर उडाउँछु भन्ने निर्णय गर्ने आज सैनिक र प्रहरीको हामीलाई आवश्यकता छ त्यो होइन र तपाईँहरू यही राष्ट्रघातीहरूको यही राष्ट्रघातीहरूको निर्देशन बमोजिम काम गरेर अब हामी राष्ट्रवादीहरूलाई गोली हान्नुहुन्छ भने अघि भावनाले भनेको जस्तै हामी आत्मघाती बम लिएर हामी अगाडि बढ्छौ हामी हामीलाई हाम्रो देशभन्दा ठूलो ज्यानको माया छैन यो फुस्सामा आएको जिन्दगी हो हिजो अमर सिंह हिजो बलभद्र हिजो भक्ति थापाले जसरी बचाए नि त्यसरी नै अब यो देशलाई बचाउने हाम्रो जिम्मा छ अब म तपाईँहरूलाई सानो एउटा गीत सुनाएर एक लाइन गीत सुनाएर म बिदा लिन्छु अमर भक्ति थापाका सन्तान हुने हामी सन्तान हुने हामी कस्तो बिर्स्यो